सम्माननीय सभापतिज्यू, आसामको सिलङबाट 130 किलोमिटर टाढा पर्ने नेपालीहरू कोइला खानीमा काम गर्ने 4 जना नेपालीहरूलाई मारिएको छ। त्यसकारणले अब तिनको खोजी नीति बन्नी सरकारले गर्ने हो कि यसैले गर्ने हो, सभामुखज्यू मार्फत मैले सरकारको ध्यान आकर्षण गर्न खोजेँ। मैले अहिले यहाँ देखेँ दोहोरी, के देखेँ भनेर भन्दाखेरि कोही यहाँ नयाँ भर्खरै आएका जस्ता, कोही चाहिँ पुराना, र कतिपयले सत्तामा बस्दाखेरि असाध्य नेपालमा सुशासन दिएको, भ्रष्टाचार उन्मूलन गरेको, देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेको, त्यस्तो गरेको नगरेको त नेपाली जनतालाई थाहा छ नि। त्यसकारणले अहिले यो जुन यहाँ पनि कुरा आयो, यदि भ्रष्टाचारलाई चाहिँ छामछुम पार्नलाई भुटानी शरणार्थीको काण्डमा र गिरिबन्धु टी स्टेटको काण्डमा चाहिँ त्यही काण्डमा ठुला दुईवटा पार्टीको सम्झौता हो भने यो नेपाली जनतालाई मान्ने हुन्न। त्यसकारणले यहाँ कसैले यहाँ रोहटमबाट आफ्नो सफाई दिए पनि नेपाली जनताले भोगिरहेका छन्, देखिरहेका छन्। त्यसकारणले को चोहो छ, भ्रष्टाचारबाट कुन पार्टी मुक्त छ? त्यसकारणले यसभन्दा पहिलेको जुन गठबन्धन थियो, त्यो गठबन्धन बन्नुको पछाडि के थियो? हामी त 74 तपाईँ चाहिँ वामपन्थीहरू त एकै ठाउँ भएको थियौँ नि। त्यो वामपन्थीहरू त्यो चाहिँ सरकार भत्काउनुको औचित्य के थियो? त्यो भत्काएकोमा सर्वोच्च अदालतले बेठिक भयो भनेपछि, एकचोटि भनेपछि फेरि अर्कोचोटि चाहिँ भत्काएको होइन? अनि त्यसको सफाई दिने बेला चाहिँ एमाले बचाउनको लागि भन्ने कुरा आएन? त्यसकारणले सबैको हविगत देखिएछ। संसदभित्रका राजनीतिक पार्टीहरू, साना ठुला, नयाँ पुराना, सबैलाई चाहिँ नेपाली जनताले देखेका छन्, जानेका छन्, बुझेका छन्। आफ्नो भ्रष्टाचारलाई तपाईँ चाहिँ जोगाउनको लागि यो खेल भएको हो भने यो राम्रो कुरा होइन। मैले 1 वर्ष पहिले भनेको थिएँ, तपाईँहरू संसदीय व्यवस्था मान्नुहुन्छ, तर सबभन्दा ठुलो पार्टीले चाहिँ सरकारको नेतृत्व गर्नु पर्दैन थियो। किन यस बेला आएर तपाईँहरूले बल्ल निन्द्रा खुल्यो कि त्यो पनि सबभन्दा ठुलाले होइन, बिचको माइलो पार्टीले गर्दैछ? यसमा पनि दालमा काला है, भोलिका दिनमा नेपाली जनताले बुझ्दै जानेछन्। हाम्रो तपाईँहरूलाई सुझाव के हो भने, हामीप्रति, राजनीतिक पार्टीहरूप्रति नेपाली जनताको असाध्य घृणा छ। यो नेपाली जनताले घृणा त्यसै गरे हुन् हामीलाई, किन घृणा गरिरहेका छन् भनेर भन्दाखेरि, राजनीति गर्ने भनेको कमाउने, पैसा जम्मा गर्ने, र तपाईँ चाहिँ नि आउँदो चुनावलाई करोडौँ रुपियाँ सङ्कलन गर्ने, जोसुकै होस्, चाहे नयाँ आएकाका कुरा गरौँ, चाहे पुरानाका कुरा गरौँ, सरकारमा बस्नेहरूबाटै होइन। यो अरबौँ रुपियाँको चाहिँ सहकारी हिनामिना भएको, यो नेपाली जनताले बुझेका छैनन्। यहाँ संसदभित्र साह्रो चर्काएर चोहो भइन्छ। यसकारणले यो लोकतन्त्र गणतन्त्र हामीबाटै, जसले यो लोकतन्त्र गणतन्त्र ल्याएको हामीबाटै खतरा छ। त्यस कारणले अहिलेसम्म जे भयो भयो, विगतका गल्ती कमजोरीलाई तपाईँ चाहिँ नि सुधारेर, अब तपाईँ चाहिँ नि विगतमा हामीले जे गल्ती कमजोरी गऱ्यौँ त्यसलाई सचाएर नेपाली जनताको अगाडि माफी माग होइन हामीले पहिले एकचोटि, त्यस कारणले नेपाली जनताको अगाडि व्यवहारले स्पष्ट गरेर तपाईँ चाहिँ सुशासन दिएर, दिएको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेर, जनतालाई हिजो जुन हामीले धोका दियौँ, जनतालाई माछो माछो भ्याउँदो बनायौँ, आज मुलुकको तस्विर के छ? बाढी पहिरोले नेपाली जनताको बिजुली छ, हामी यहाँ सत्ताको लागि दौडधुप गरिरहेका छौँ। यस्तै बेला किन गऱ्यौँ भनेर भन्दाखेरि, हामीले बुझेका छौँ कि सत्तामा नजाँदाखेरि तपाईँ चाहिँ आफ्नो पोजिसन खतरा हुन्छ भन्ने बुझेर यो सक्रियता देखिएको हो। धन्यवाद।